नमस्कार बारा जिल्लाको ऐतिहासिक नगर सिमरनगढमा रहेको रेडियो बादल उनानब्बे मेगाहर्ज तथा इन्टरनेट अनलाइन हाम्रो पात्रो मोबाइल एप्स र सर्लाई जिल्लाको गुडैतामा रहेको रेडियो धडकन एफएम एकानब्बे दशमलव आठ मेगाहर्ज मार्फत एकैसाथ प्रसारण भइरहेको बादल खबरमा स्वागत छ खबरको साथमा छु म राजेन्द्र विश्वकर्मा अब खबर विस्तारमा सत्ता गठबन्धनको तर्फबाट बारा निर्वाचन क्षेत्र नम्बर चारका निर्वाचित प्रतिनिधि सभा सदस्य किसान श्रेष्ठ र चार ख का निर्वाचित प्रदेश सभा सदस्य जितेन्द्र सोनाललाई स्थानीयहरूले दुई सय पाँच किलोको मालाले सम्मान गरेका छन् गाउँपालिका वडा नम्बर बौरियामा आयोजित धन्यवाद ज्ञापन कार्यक्रममा स्थानीयहरूले निर्वाचित संघीय सांसद श्रेष्ठ र प्रदेश सभा सदस्य सानेललाई सोनाललाई सम्मान स्वरूप दुई सय पाँच किलोको माला लगाइदिएका हुन् मङ्सिर चार गते भएको प्रतिनिधि तथा प्रदेश सभा सदस्य निर्वाच निर्वाचनमा पाँच दलीय गठबन्धनको तर्फबाट बाह्रमा श्रेष्ठ र सोनाल मात्रै निर्वाचित भएका छन् मङ्सिर चारमा सम्पन्न प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा सरलाई एक सय चौसठी जनाको जमानत जफत भएको छ यस्तै उम्मेद्वार बनेकाहरू मध्ये अडतिस जनाले आफ्नो जमानत बचाउन सकेका छन् प्रतिनिधि सभा र प्रदेश सभा गरी दुई सय दुई जना उम्मेद्वार बनेकोमा अडतिस जनाको जमानत बचेको जिल्ला निर्वाचन कार्यालय सरलाई जनाएको छ जमानत बचाउनेमा राजनैतिक दलका तिस र आठ जना स्वतन्त्र उम्मेद्वार रहेका छन् यस्तै एक जनाको जमानत जफत जमान जा त जफत हुनेमा जना राजनैतिक दलका र एक सय एकजना स्वतन्त्र उम्मेद्वार रहेका छन् मधेस प्रदेश मिडिया काउन्सिलका अध्यक्ष शिव हरि भट्टराई मृत्यु फेला परेका छन् सरलाईको लालबन्दी नगरपालिका तेह्र टोल स्थित होलिडे रिसोर्टमा उनी आज मृत्यु फेला परेका हुन् भट्टराई शुक्रबार बेलुका उक्त रिसोर्टमा बसेका थिए नेपाल पत्रकार महासंघ सरलाई शाखाको एघारौं वार्षिक साधारण सभामा सहभागी हुन पैसठी वर्षीय भट्टराई सरलाई आएको शाखाका सचिव सुनिल ठाकुरले जानकारी दिए साधारण सभा आज उक्तर रिसोर्टमा गर्ने कार्यक्रम तय भएको थियो सप्तरीमा घर भएका भट्टराई मधेस प्रदेश मिडिया काउन्सिलको अध्यक्ष भएपछि जनकपुर बस्दै आएका थिए शुक्रबार राति खाना खाएर सुतेका भट्टराई बिहान नउठेपछि नोलाउन जाँदा ढोका नखुले झ्यालबाट हेर्दा मृत अवस्थामा देखेपछि प्रहरीलाई खबर गरेको नेपाल पत्रकार महासंघ सरलाई शाखाका अध्यक्ष टंक बहादुर छेत्रीले बताए रिसोर्टमा मृतक भट्टराई सहित अन्य संचारकर्मी कर्मी समेत शुक्रबारदेखि सँगै बसेका र सुते सुत्ने क्रममा भट्टराई कोठामा सुतेका उक्त रिसोर्टका सञ्चालक विमल टीले बताए भट्टराईको रिसोर्टमै कोठामा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी नायब उपरीक्षक विजय श्रेष्ठले जानकारी दिए भट्टराई बसेको कोठामा उक्त रक्तचाप र मधुमेह रोगको औषधि समेत फेला परेको उनले बताए आज बिहान धनुषामा जन्ती बोकेको जीप दुर्घटना हुँदा जनाको मृत्यु भएको छ भने जना घाइते भएका छन् मृत्यु हुनेमा पिपरा गाउँपालिका एघार वर्षीय बालक एस कुमार धनुषाको मुखियापट्टि मुसहरनिया तुलसियाहीका पैँतिस वर्षीय रुबी कुमारी शाह महोत्तरीको रामगोपालपुर साथ सहसौल बस्ने सत्र वर्षीय मन्जु कुमारी शाह र निजकी बहिनी तेह्र वर्षीय सृजना शाह तथा चालक धनुषाको धनौजी चार बस्ने पैसा पच्चिस वर्षीय अब्दुलम मन्सुरी रयको प्रहरले जनाएको छ घाइते हुनेमा महोत्तरीको लोहारपट्टि चार बगर बस्ने चौध वर्षीय प्रतिका शाह अठार वर्षीय कविता कुमारी शाह धनुषाको मुखियापट्टि मुसर्निया चार बस्ने पैतिस वर्षीय सञ्जय शाह तीन वर्षीय बालिका अरुषा शाह छ वर्षीय बालक अर्बन शाह दस वर्षीय आयुष कुमार शाह महोत्तरीको पिपरा चा दुई बस्ने छ षीय प्रियङ्का शाह पाँच वर्षीय कालिका प्रतिका शाह र चार बालक अंश शाह रहेका छन् जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी उपरीक्षक वसन्त रजौडेका अनुसार जन्ती बोकेको बा एक ज आठ दुई नौ तिन नम्बरको जीप बिहान चार तिस बजे पूर्व पश्चिम राजमार्गको ब्रेन्द्र बजारमा दुर्घटनामा भ दुर्घटना भएको थियो गौर नगरपालिका तिन स्थित एक कुखुरा फर्ममा लुकाइराखेको दुई सय चालिस किलो गाजा प्रहरले बरामद गरेको छ फर्ममा जमिन मुनि लुकाइराखेको सात पोका गाजा बरामद भएको प्रहरले जनाएको छ कुखुरा फर्ममा लुकाएर राखेको दुई सय चालिस किलो लागु औषध गाजा बरामद गरेको बरामद गाजाको अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ सर्लाइको हरियोन नगरपालिकामा घारेको मह ढाक काट्ने क्रममा छतबाट लडेर एक युवकको मृत्यु भएको छ गएर शुक्रबार हरियोन आठ स्थित इन्दु शङ्कर चिनी उद्योग परिसरमा घोरेको मह काट्ने क्रममा लडेर हरियोन एघारका करिब चालिस वर्षीय झनक कार्कीको मृत्यु भएको इलाका प्रहरी कार्यले हरियोनका प्रहरिरीक्षक मुकेश ताम्राकारका अनुसार कार्की राति करिब दस बजे मह काट्न घरेको गोलामा पसेका थिए मह काड्ने क्रममा उनलाई घारेले टोक्न थालेपछि उनी करिब पचास फिट माथिबाट तल खसेका थिए गम्भीर घाइते भएका कार्कीलाई उपचारका लागि तत्कालै हरिवन स्थित नमुना अस्पताल लगिएको थियो त्यहाँ उपचारमा सम्भव नभएपछि भरतपुर लैजाने क्रममा निजगढ पुग्दा उनको मृत्यु भएको इन्सपेक्टर ताम्राकारले जानकारी दिए कार्की इन्दु शङ्कर चिनी उद्योगका कर्मचारी सुरक्षा गार्ड थिए कार्कीको सब पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल मलङ्गुवा लगिएको छ अबदेखि गाउँपालिकामा पनि उपसचिवको प्रमुख प्रशासकीय अधिकृतलाई कार्यालय प्रमुख बनाइने भएको छ अहिले सबै गाउँपालिकामा शाखा अधिकृत स्तरको कर्मचारीले कार्यालय प्रमुखको जिम्मेवारी वहन गर्दै आएका छन् महानगरपालिका उपमहानगरपालिका नगरपालिका र गाउँपालिकालाई नेपालको संविधानले एउटै कार्य जिम्मेवारी तोकिएकाले संविधानको मर्म अनुसार गाउँपालिकामा पनि उपस उपसचिव स्तरको कर्मचारी राख्ने तयारी भएको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ अहिले महानगरपालिका तथा उपमहानगरपालिकामा सहसचिव र नगरपालिकामा उपसहसचिव तथा गाउँपालिकामा शाखा अधिकृतले कार्यालय प्रमुखको रूपमा जिम्मेवारी वहन गरिरहेका छन् सरकारले तीन वर्ष अगाडि नै गाउँपालिकामा उपसचिवको कर्मचारीलाई प्रमुख प्रशासकीय अधिकृत बनाएर पठाउने तयारी गरे पनि कर्मचारी र रा राजनीतिक नेतृत्व नेतृत्वबीच सहमति हुन नसक्दा कार्यान्वयन हुन सकेको थिएन न्युयोर्क र सिङ्गापुर विश्वकै सबैभन्दा महँगा सहर रहेको एक सर्वेक्षणले जनाएको छ वार्षिक रूपमा सार्वजनिक गरिने इनो economist inteligência intelligence unit e.i.t.u को सर्वेक्षणले अमेरिकाको न्युयोर्कलाई सबैभन्दा महँगो सहरका रूपमा सूचीकृत गरेको छ दोस्रो स्थानमा सिङ्गापुर सहर रहेको छ कस्ट अफ लिभिङ अर्थात् जीविका मूल्य सूचाङ्कको आधारमा यो सर्वेक्षण गरिएको हो त्यस्तो सूचीमा न्युयोर्क पहिलो पटक सबैभन्दा माथि आएको हो गएको वर्ष एक नम्बरमा रहेको तेल अभिभ अहिले तेस्रो नम्बरमा छ त्यसपछि हङकङ लस एन्जेलस जुरिक जेनेभा सान फ्रान्सिस्को पेरिस फ्रान्सको पेरिस सुडनी र कोबेन हेगन रहेका छन् अनुसार विश्वका ठुला सहरहरूको जीवन धान्न लाग्ने खर्च औसत आठ दशमलव एक प्रतिशतले बढेको छ रुस युक्रेन युद्ध र आपूर्ति श्रृङ्खलामा कोभिड महामारीले पारेको असर त्यसको मुख्य कारण ठानिएका छन् यी आयुले दुई सय भन्दा धेरै वस्तु तथा सेवाका चार सय से भन्दा धेरै मूल्यलाई विश्वभरका एक सय बहत्तर राखेर रा, तुलना गरेको थियो सुची अनुसार सबैभन्दा कम महँगो कोलम्बो अहमदाबाद चे, कराची तेहरान टिपोली रहेका छन् चिनको च्याङस प्रान्तको स्याउचु सहर स्थित एक निर्माण स्थलमा आग लागि हुँदा पाँचजनाको मृत्यु भएको छ दुईजना घाइते भएका छन् स्थानीय समयअनुसार शुक्रबार साँझ चार पचासमा आगलागी भएको थियो आगलागीमा फँसेका सात मध्ये पाँचजनाको प्रारम्भिक उपचारको क्रममा नै ज्यान गएको हो अन्य दुईजनाको स्थानीय अस्पतालमा उपचार भइरहेको छ घटनाबारे अनुसन्धान गर्न नगर सरकारले अध्ययन टोली बनाएको छ थप तिनजनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ पछिल्लो चौबिस घण्टामा देशभरबाट आठ सय त्रिचालिस नमुना परीक्षण गर्दा तीनजनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ मन्त्रालयका अनुसार पिसिआर विधिबाट पाँच सय आठ र एन्टिजेन विधिबाट तीन सय पैतिस नमुनाको प्रेक्षण गर्दा पिसिआरबाट तीन नमुनाको रिपोर्ट पोजिटिभ आएको मन्त्रालयका अनुसार थप एक्काइसजना कोरोना मुक्त भएका छन् हाल सक्रिय कोरोना संक्रमितको सङ्ख्या एक, एक पुगेको छ हवस् त अहिले खबरहरूसँगै हामी बादल खबरको अन्त्यमा आएका छौँ विद्यालय पूर्व यस प्रसारणका मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक बाह्रमा नवनिर्वाचित जनप्रतिनिधिलाई दुई सय पाँच किलोको मालाले सम्मान सरलाईमा एक सय चौसठी जनाको जमानत जफत मधेस प्रदेश मिडिया काउन्सिलका अध्यक्ष भट्टराई लालबन्दीको रिसोर्टमा मृत्यु फेला हरियोमा मह काट्ने क्रममा घारेले टोक्दा छतबाट लडेर एक युवकको मृत्यु <ण्णाग> निर्माण स्थलमा आग लाग हुँदा चीनमा पाँच जनाको मृत्यु जना घाइते र थप जनामा कोरोना पुष्टि एक्काइस जना डिस्चार्ज सूचना संगीत र मनोरञ्जनका लागि रेडियो धडकन र रेडियो बादल सुन्दै गर्नुहोला अहिलेको बादल खबरबाट म राजेन्द्र विश्वकर्मा पनि प्राविधिक साथीहरूलाई धन्यवाद दिँदै छुट्टिन्छु रेडियो सुन्दै गर्नुहोला नमस्कार